ल आज साँझ पख फेरि हामी तालतिर आएका छौँ। तालमा यसरी मम्मी उतै पानी बढेछ, पानी थोरै थियो। मान्छेहरू बोट लिएर आएर बोटिङ गर्दैछन्। यता यता यहाँनिर बोट छ, यता चन्द्रमा देखिरहेको छ। हामी चाहिँ के गर्छौँ भने यसरी यो फर्सीको बिहा लिएर आएर यसरी छरिदिन्छौँ। लास्ट टाइम चाहिँ हामीले यो ड्याममा चाहिँ कसले हो अब चाहिँ नि फर्सीको यसरी नै रोपिदिएको होला के होला होइन। हामी आउँदाखेरि चाहिँ एउटा दामी एउटा एप्पल भन्दा अलि ठुलो साइजको फर्सी चाहिँ घर लिएर गएका थियौँ र त्यसपछि चाहिँ हामीले चाहिँ यस्तो फर्सीको बिहाहरू ल्याउँदै छर्दै गर्छौँ। केही बेर्नाहरू यता पनि छन्, फेरि अहिले एकछिनमा देखाइहाल्छु। कस्तो भने यो चाहिँ गाईले यहाँ पानी खान आउँदाखेरि गाईहरूको खुट्टा खुट्टामा हो ठ्याक्कै यसरी हाल्यो, त्यसपछि यसै ढाकियो, उम्रिहाल्यो होइन। उम्रेन भने नि केही छैन। यो आइडिया उहाँ म्याम साहबको हो। मम्मी चाहिँ भिडियो बनाउँदै ल मम्मी ल अलिकति फर्सी छर्नुपर्छ ल। माछाको नआयो होला, माछा बारामन्डी माछा चाहिँ यहाँ मऱ्यो भने मजाले गर्नुहुन्छ। लास्ट टाइम चाहिँ मैले यो टायरको भित्र यसरी छरिदिएको थिएँ, यत्रो भएछ फर्सीको बेर्ना। अरू पनि छ धेरै, तर कतानेर छ। कोही चाहिँ यस्तो गोबरको बिचमा पनि छरिदिएको थिएँ। उम्रिनु पर्ने हो। नेपालमा खेती गरे मान्छेलाई पारै बेग्लै हुन्छ, छराइ पनि हो। यो चाहिँ पावर स्टेसन हो। यहाँबाट चाहिँ बिजुली उत्पादन हुन्छ कोइलाबाट। कोइला जलाएर पानीलाई स्टिम गरेर यहाँबाट चाहिँ बिजुली निकालिन्छ। ल यहाँनिर एक्सर्साइज हुँदैछ है। हामी चाहिँ वहाँनिर यो गाडीहरू भएको ठाउँबाट यस्तो यो साइडबाट घुम्दै यहाँ आइपुग्यौँ। सनसेटको भ्यू राम्रो देखियो। ल आर्मीहरू लस्कर लाएर हिँड्दैछन् यसरी, कोही एक्सर्साइज गर्दैछन्। बिस्तारै अँध्यारो हुन थाल्यो र हामी फर्सी रोपेर पनि सक्यौँ। अब चाहिँ फर्किने तर्खर चल्दैछ। यता चाहिँ मजाको सनसेट हुँदैछ। यस्तो राम्रो भ्यू देखिरह भने ट्याक्कै अपोजिटमा चाहिँ ल हेर्नुहोस्। यो चाहिँ पूर्णिमाको दिन रहेछ आज। आज हाम्रो मम्मीको पूर्णिमाको व्रत हो नि त, त्यो भएर आज पूर्णिमा हो भन्ने चाहिँ ल हेर्नुहोस्। यता यस्तो र फेरि यता यस्तो, यता यस्तो र फेरि यता यस्तो। वाह! अब चाहिँ यो चाहिँ जे उडिरहेछ नि, यो हेर्दाखेरि काग जस्तो देखिन्छ, तर यिनीहरू चाहिँ चमेरा हुन्। चमेराको सिजन भयो। चमेराहरू यति धेरै आइरहेको कि हेर्दाखेरि काग जस्तो देखिन्छ, तर यो पुरै चमेराहरू हो। ल अघिको त्यो सबै नाइट वाक, इभिनिङ वाक है। त्यसपछि फर्सी छराएपछि घर बन्दैछ। यति राम्रो मोमो, उहाँले मोमो बनाउँदै हुनुहुन्छ। मोमो मास्टर हेर हजुर। अब यहाँनिर चाहिँ हाम्रो मोमो पाक्दैछ। यति मोमो खाएर आनन्दको निन्द्रा आजको दिन सकियो।